18, 19. Screen share भएको छ सर आज हामी आफ्टर लङ भ्याकेसन भनौँ न च्याप्टर 4 नै कन्टिन्यू गर्दैछौँ त्यो भ्याइएको छैन टुडे वी आर गोइङ टु स्म्याश वन क्यास यो एउटा केस छ बुकको लास्टमा केस नम्बर 1 त्यसलाई हेरौँ सबैले है After your graduation in finance, you have been appointed for the post of portfolio manager in Nepal Equity Fund. It manages a risky portfolio that has expected rate of return of 18% and standard deviation of 28%. अब हामीलाई यहाँ के दिएको छ भन्दाखेरि मैले यही गरे है सोल्युसन So we have expected rate of return on risky portfolio. Risky portfolio को हामीलाई expected rate of return दिएको छ यो कति 18%. अनि त्यस्तै गरी गएर स्ट्यान्डर्ड डेभिएसन दिएको छ स्ट्यान्डर्ड डेभिएसन अफ द रिस्की पोर्टफोलियो यो 28% दिएको छ The fund has a long history of investment management services for their clients, and the fund is effectively and efficiently managing the portfolio that is compatible for all risk class investors. Mrs. Sharma, one of the regular clients of the fund, is willing to form a complete portfolio that consists of risky portfolio managed by your funds, comprising 3 risky stock A, B, and C, and treasury bill. The treasury bill rate is currently 8%. अब यहाँ के भनेको छ भन्दाखेरि हामीले एउटा म्युचुअल फन्ड म्यानेजमेन्ट गरिरहेछौँ नेपाल इक्विटी फन्ड भन्ने एउटा म्युचुअल फन्ड हामीले म्यानेजमेन्ट गरिरहेछौँ र यो म्युचुअल फन्ड भनेको रिस्की एसेटहरूको एउटा पोर्टफोलियो हो जुन पोर्टफोलियोको रिटर्न चाहिँ 18% छ र स्ट्यान्डर्ड डेभिएसन 28% छ हैन र हामीले लामो समयदेखि एउटा इन्भेस्टमेन्ट म्यानेजमेन्ट सर्भिसेस दिइरहेछौँ हाम्रो क्लाइन्टहरुलाई अनि हाम्रो क्लाइन्टहरु मध्ये एकजना क्लाइन्ट मिसेस शर्मा ले के गर्न खोजिरहेछ भने उले चाहिँ एउटा कम्प्लिट पोर्टफोलियो फर्म गर्न खोजिरहेको छ र उसको कम्प्लिट पोर्टफोलियो कस्तो हो भन्दाखेरि हाम्रो कम्पनीले म्यानेजमेन्ट गरेको रिस्की पोर्टफोलियो र रिस्क फ्री एसेट ट्रेजरी बिल हाम्रो कम्पनीले म्यानेजमेन्ट गरेको रिस्की पोर्टफोलियो र रिस्क फ्री एसेट भनेको ट्रेजरी बिलमा उले इन्भेस्टमेन्ट गर्छ र हाम्रो कम्पनीले म्यानेज गरेको रिस्की पोर्टफोलियोमा 3 वटा रिस्की एसेटहरु छ A, B and C यो A, B and C को पोर्टफोलियोको रिटर्न हो यो 18% भनेको र यसको स्ट्यान्डर्ड डेभिएसन हो 28% र उले जुन यो हाम्रो रिस्की पोर्टफोलियोमा रिस्क फ्री एसेट इन्क्लुड गर्दैछ ट्रेजरी बिल त्यो ट्रेजरी बिलको रिटर्न चाहिँ अहिले कति छ 8% ट्रेजरी बिल रिटर्न अब यसलाई हामीले रिस्क फ्री रेट पनि भन्छौँ त्यो चाहिँ 8% छ As a fund manager to Mrs. Sharma, you have been asked to help her in the decision process by answering the following questions. अब यहाँ के क्वेशनहरु दिएको छ त्यसको हामीले एन्सरिङ गर्ने हो पहिलो कुरा How do you explain the difference between a risky portfolio and a complete portfolio to Mrs. Sharma? Explain. Mrs. Sharma लाई हामीले रिस्की पोर्टफोलियो भनेको के हो र कम्प्लिट पोर्टफोलियो भनेको के हो त्यो कुरा हामीले एक्सप्लेनेसन दिनुपर्ने छ त्यसको एक्सप्लेनेसन दिने भनेछ हैन
अब रिस्की पोर्टफोलियो भनेको के हो त? A risky portfolio is the portfolio of all risky assets. कुनै पनि एउटा रिस्की एसेट्सहरुको पोर्टफोलियोलाई हामीले के भन्छ? रिस्की पोर्टफोलियो भनेर भन्ने गर्छ. On the other hand, the complete portfolio, के हो त complete portfolio? Complete portfolio comprises some portion of risk-free assets along with risky portfolio. ये सिंपल यसलाई धेरै लामो लेख्नु जरुरी छैन. के रे रिस्की पोर्टफोलियो भनेको रिस्की एसेट्सहरुको पोर्टफोलियो हो भने अर्कोतर्फ कम्प्लिट पोर्टफोलियो भनेको यसमा चाहिँ रिस्की पोर्टफोलियोको साथसाथै केही रिस्क फ्री एसेट्स पनि इन्क्लुड भएको हुन्छ. त्यसलाई हामीले कम्प्लिट पोर्टफोलियो भनेर भन्ने गर्छ. यसको सिम्पल आन्सर यही हो. ठिक छ नि सारमै? अब यसको सेकेन्ड हेरौँ. रचना अर्याल आउनुभयो. सेकेन्डमा के छ भन्दाखेरि इफ मिसेस शर्मा चुजेस टु इन्भेस्ट 70% अफ पोर्टफोलियो इन योर फन्ड. यहाँ के भनेको छ भन्दाखेरि जुन हाम्रो क्लाइन्ट छ मिसेस शर्मा, उले हाम्रो फन्ड भनेको रिस्की पोर्टफोलियो भन्ने बुझ्नुपर्छ है. हामीले रिस्की एसेटहरुको एउटा पोर्टफोलियो म्यानेज गर्छौं. हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस छ. त्यसलाई सिम्पली भन्ने भने म्युचुअल फन्ड भनेर भन्न सकिन्छ. अब मिसेस शर्माले आफ्नो टोटल इन्भेस्टेबल फन्डको 70% चाहिँ हाम्रो पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्न खोज्यो. एन्ड 30% इन द ट्रेजरी बिल र बाँकी 30% उले ट्रेजरी बिलमा इन्भेस्टमेन्ट गर्छ. What is the expected value and standard deviation of the rate of return on our complete portfolio? अब उसको complete portfolio को के रे expected return standard deviation के हुन्छ भनेर सोधेको छ हामीले हैन. If Mrs. Sharma invest 70% of her investable funds into the risky portfolio, you that is y equal to 0.7 भन्ने बुझ्नुपर्छ. y को भ्यालु हामीले रिस्की प्रोपोर्सनलाई y भनेर डिनोट गर्छौं हैन. If Mrs. Sharma invests 70% of her investable funds into the risky portfolio and the rest in the risk-free asset, the expected return and the standard deviation on her complete portfolio are given by complete portfolio को expected return र standard deviation निकाल्नु पर्छ. Given by बराबर expected return निकाल्नु. Expected return
on the complete portfolio. Expected return on the complete portfolio, ERC भनेर भन्ने गर्छौं। यो भनेको हाम्रो रिलेसन के छ? Simply risk-free rate plus risky proportion Y multiplied by expected return on the portfolio minus risk-free rate. यो गर्छ हैन हामीले फर्मुला त याद छ नि सबैलाई कि दशैंको अवसरमा भुलेको गर्दाखेरि risk-free rate भनेको 8% भयो प्लस इन्भेस्टमेन्ट प्रोपोर्सन Y भनेको 0.7 यो रिस्की प्रोपोर्सन भन्छ यसलाई हामीले अनि एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो कति 18% हो क्या 18% माइनस रिस्क फ्री रेट 7% सरी 8% ल यो गर्दिनु 18 minus 8 10 भयो 10 into 7.77 हुन्छ 8 7 15% यो चाहिँ उसको एक्सपेक्टेड रिटर्न अन द कम्प्लिट पोर्टफोलियो आउने अनि व्हाट इज द स्ट्यान्डर्ड डेभिएसन on the complete portfolio you have to calculate गरौँ अब स्ट्यान्डर्ड डेभिएसन अन द कम्प्लिट पोर्टफोलियो भनेको के हुन्छ फर्मुला रिस्की प्रोपोर्सन Y multiplied by के त स्ट्यान्डर्ड डेभिएसन अफ रिस्की पोर्टफोलियो यो भनेको फर्मुला सिम्पल risky proportion Y भनेको 0.7 भयो multiplied by standard deviation of complete portfolio 28% यसलाई मल्टिप्लाई प्रकृति आयो प्रकृति भण्डारी हो कि प्रकृति काफी हो कति हुन्छ into 0.7 गर्दाखेरि यो 19.6% भयो 19.6%. Right? Return on complete portfolio, standard deviation on complete portfolio, we calculation. और माथिको मागे त्यो उसको रिस्क फ्रीकोमा वेटले मल्टिप्लाई गर्नु पर्दैन पर्दैन नि यो तिम्रो रिस्क फ्रीको वेटलाई जस्तै त्यो जनरल फर्मुला छ नि पोर्टफोलियोको रिटर्न निकाल्ने त्यही फर्मुलालाई तिमीले के रे मिनिमाइज गर्यो भने यो फर्ममा डेभलप हुन्छ कि मैले अस्ति नै पढाएको पनि थिएँ जस्तै के हुन्छ भने Y multiplied by expected return on portfolio plus 1 minus Y multiplied by risk free rate हुन्छ हैन अनि त्यसलाई सल्भ गर्यो भने यस्तो फर्ममा आउँछ र हुन्छ यो फर्मुला र यो फर्मुला एउटै हो यसलाई यसरी बुझ्नु अब हाम्रो बी नम्बर भयो होला हैन सारै सबैले आज हाम्रो सुमित पनि आएको रहेछ वेलकम छ है सुमितलाई अब नम्बर सी मा जाउँ सरी अब यसमा के छ भन्दाखेरि सपोज दैट your risky portfolio includes 3 stocks A, B and C in the proportion of 25, 32 and 43%. अब हामीलाई यहाँ के दिएको छ भन्दाखेरि हामी अघि नै मैले सुरुमा भनेको थिएँ कि हामीले म्यानेज गरेको रिस्की पोर्टफोलियोमा तीनटा एसेटहरु इन्क्लुड छ रिस्की एसेटहरु A, B र C मानौं कि हाम्रो त्यो A, B, C भन्ने जुन एउटा रिस्की पोर्टफोलियो छ हामीले म्यानेज गरेको मिसेस शर्माको हैन मिसेस शर्माको कम्प्लिट पोर्टफोलियो भयो र हामीले म्यानेज गरेको जुन रिस्की पोर्टफोलियो छ त्यसमा चाहिँ 25% A 32% B र 43% चाहिँ C भन्ने तीनटा रिस्की एसेट्सहरु
इन्क्लुड छ गर्दाखेरि हामीलाई हेरेर गिभन के दियो भन्दाखेरि proportion of risky asset A हामीलाई यो दिएको छ यसलाई हामीले WA भनेर डिनोट गर्छौं यो चाहिँ सिम्पली 25% 0.25 लेख्छौं है सर्टकटमा 25% अनि त्यस्तै गरी गएर proportion of risky asset B 32 हैन proportion of risky asset B यो मैले एउटा कुरा चाहिँ साइलेन्ट राखेको छु proportion of risky asset A भनेको केमा कम्प्लिट पोर्टफोलियोमा कि रिस्की पोर्टफोलियोमा ल भन त कसैले कम्प्लिट पोर्टफोलियोमा कि रिस्की पोर्टफोलियोमा रिस्कीमा यस किनभने यो तीनटाको टोटल गर्यो भने प्रोपोर्सन चाहिँ के आउँछ 100 आउँछ ख्याल गरे 100 भनेको 1 आउँछ यो 43% प्रोपोर्सन अफ रिस्की एसेट सी 43 भयो भने अब यहाँनिर हामीलाई सोधेको के हो त मेनली what are the investment proportion of Mrs. Sharma's complete portfolio including the position in treasury bill हैन ट्रेजरी बिल को पोजिसन सहित गरेर उसको चाहिँ कम्प्लिट पोर्टफोलियोमा के रे के भन्छ रे मतलब उसको इन्भेस्टमेन्ट प्रोपोर्सन के हुन्छ भनेर भनेको छ पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने इन्भेस्टमेन्ट प्रोपोर्सन अफ risky portfolio in the risky portfolio number risk free asset in the complete portfolio 1 minus y भन्ने यो भनेको त हाम्रो के हो 30% हो उले कम्प्लिट पोर्टफोलियोमा 30% चाहिँ रिस्क फ्री एसेट इन्क्लुड गरेको हुन्छ बाँकी 70% के हुन्छ त यो एबीसी हुन्छ अब त्यो एबीसी लाई पनि 70% प्रोपोर्सनमा लगानी गर्दाखेरि 70% को 25% ए हुने भयो 70% को 32% बी हुने भयो र 70% को 43% सी हुने भयो यो प्रोपोर्सनमा लगाउनु पर्यो त्यसकारणले हामीले अब हेरेर investment of asset A in the complete portfolio. क्यों नहीं हुआ था? रिस्की एसेट में 70% लगानी गर्छौं 70% को 25% ए मा हामीले इन्भेस्ट गर्छौं यो बुझ्नु पर्यो 0.175 हैन अनि त्यस्तै गरी गएर इन्भेस्टमेन्ट प्रोपोर्सन अफ एसेट बी complete portfolio. Yeah, 70% go 32%. 0.32. Very good. 7 दुना 14, 7 21 22, 22.4. 0.224. अनि त्यस्तै गरी investment proportion of asset C in the complete portfolio. You want to go? 70% go into 0.43. 0.29.
ठिक छ कि छैन? 0.301 हो सर. 301. Right answer. यो जुन तीनटा छ नि यो इन्भेस्टमेन्ट प्रपोर्सन अफ ए बी सी इनकम्प्लिट पोर्टफोलियो तीनटालाई जोड्दाखेरि यो चाहिँ 70% हुनुपर्छ. अब अर्को कुरा यहाँनिर सोधेको छ नम्बर डी मा. What is the slope of capital allocation line of your portfolio? Your portfolio भनेको हाम्रो रिस्की पोर्टफोलियो भन्नु हो. त्यसको स्लोप कति हुन्छ? मिसेस शर्माज पोर्टफोलियो, मिसेस शर्माको पोर्टफोलियो क्यापिटल एलोकेसन लाइनको स्लोप कति हुन्छ? मिसेस शर्माको पोर्टफोलियो भनेको त कम्प्लिट पोर्टफोलियो हैन. अनि आर दे सेम अर डिफरेन्ट? व्हाई? यो दुईटा स्लोप सेम छ कि डिफरेन्ट छ? किन भनेको छ. अब यसको सिम्पल एन्सर के हुन्छ भने यो दुईटा पोर्टफोलियोको स्लोप चाहिँ सेम हुन्छ. किन सेम हुन्छ भन्दाखेरि मिसेस शर्माले पनि जुन कम्प्लिट पोर्टफोलियो उले डेभलप गरेको छ, फर्म गरेको स्क्रिन एकछिन अफ भयो कि के छ? रूपा थापा रेज्ड ह्यान्ड भनेछ, हात उठाएर छ. किन के सोध्न छ रूपा? हैन सर झुकेर के. ल त्यस्तो नझुक्का न, दसैँ सकिसक्यो फेरि झुकिरहेको छु. ओके, मैले के भनिरहेको थिएँ? व्हाट इज द स्लोप अफ क्यापिटल एलोकेसन लाइन अफ योर पोर्टफोलियो? हाम्रो पोर्टफोलियोको क्यापिटल एलोकेसन लाइनको स्लोप कति र मिसेस शर्माको पोर्टफोलियो कति भन्छ? हाम्रो पोर्टफोलियो रिस्की पोर्टफोलियो, मिसेस शर्माको पोर्टफोलियो भनेको कम्प्लिट पोर्टफोलियो. अब यो दुईटाको क्यापिटल एलोकेसन लाइनको स्लोप चाहिँ के हुन्छ? सेम हुन्छ. हामीले क्याल्कुलेट गरेर हेर्यौँ भने पनि सेम आउँछ. किनभने आखिरमा यो मिसेस शर्माको जुन कम्प्लिट पोर्टफोलियो छ नि त, त्यो कम्प्लिट पोर्टफोलियो पनि हाम्रो रिस्की पोर्टफोलियोकै सपोर्टमा डेभलप भएको लाइन हो हैन र. क्यापिटल एलोकेसन लाइन हाम्रो रिस्की पोर्टफोलियोमा उले एउटा रिस्क फ्री एसेट मिलाएर कम्प्लिट पोर्टफोलियो बनायो भनेपछि त्यो दुईटा लाइनको स्लोप चाहिँ सेम हुन्छ. किनभने दुवै पोर्टफोलियोहरू एउटै क्यापिटल एलोकेसन लाइनमा पर्छ हैन. त्यही कुरालाई हामीले यहाँनिर लेख्ने हो. त्यो लेख्दाखेरि पहिला त क्याल्कुलेसन गर्नु पर्यो. पहिला हामीले के गर्छौँ भन्दाखेरि स्लोप अफ द क्यापिटल एलोकेसन लाइन of risky portfolio हामीले क्याल्कुलेट गर्छौँ. रिस्की पोर्टफोलियोको क्याल्कुलेसन गर्दा यसलाई एसपी भनौँ है. फर्मुला हाम्रो के हो त? सिम्पल फर्मुला एक्सपेक्टेड रिटर्न on the portfolio minus risk free rate divided by standard deviation of the portfolio. हामीले यो युज गर्छौँ. पोर्टफोलियो भनेको रिस्की पोर्टफोलियो, पी ले रिस्की पोर्टफोलियोलाई डिनोट गरेको छ है. अब यहाँनिर एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो कति थियो भन्दाखेरि आई थिंक 18% माइनस रिस्क फ्री रेट 8% डिवाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो 28% यो थियो. के भयो 18% minus risk free rate 8% divided by 28%. कति आउँछ? 0.3571. 0.3571. अनि त्यस्तै गरी गएर स्लोप अफ द क्यापिटल एलोकेसन
line of the complete portfolio. Complete portfolio भनेको मिसेस शर्माको पोर्टफोलियो है। यो हामीले क्याल्कुलेट गर्दा मैले फर्मुला यसैलाई कपी गरौँ है सजिलोको लागि। एससी भन्ने अब यहाँनिर हामीले अलिकति मोडिफाई के गर्नुपर्छ भने पोर्टफोलियोको रिटर्नको ठाउँमा हामीले कम्प्लिट पोर्टफोलियोको रिटर्न राख्नु पर्यो। रिस्क फ्री रेट सेम हुने भयो। स्ट्यान्ड डेभिएसनको ठाउँमा कम्प्लिट पोर्टफोलियोको स्ट्यान्ड डेभिएसन है। अब पोर्टफोलियो कम्प्लिट पोर्टफोलियोको रिटर्न यहाँ हामीले क्याल्कुलेट गरेछौँ। यो रिटर्न 15%, 19.6% चाहिँ स्ट्यान्डर्ड डेभिएसन बीमा क्याल्कुलेट गरेछ। सबैले हेरौँ है, यो 15% र 19.6% हामीले त्यही 15% यो रिस्क फ्री रेट यो भइहाल्यो। यो चाहिँ 19.6%। यसलाई सल्भ गर्दाखेरि 15 मा 8 घट्यो भने 7 आउँछ, डिवाइडेड बाई 19.6 गर्यो भने सेम 0.357 आउँछ। The slope of अब यसको conclusion के हुन्छ भने slope of the capital allocation line of the complete portfolio of Mrs. Sharma is the same to that of the risky portfolio because the complete portfolio formed by Mrs. Sharma is के हो त उसको कम्प्लिट पोर्टफोलियो कसको also supported by the same risky portfolio and hence both of these portfolios lie on the same capital allocation line. यो चाहिँ हामीले लेख कम्प्लिट पोर्टफोलियोको स्लोप अफ क्यापिटल एलोकेसन लाइन भनेको रिस्की पोर्टफोलियोसित सेम छ। कारण किन भन्दाखेरि त्यो कम्प्लिट पोर्टफोलियो पनि उही रिस्की पोर्टफोलियोको सपोर्टमा फर्म भएको हो, जसले गर्दा दुवै पोर्टफोलियोहरू एउटै क्यापिटल एलोकेसन लाइनमा पर्छ। त्यही भएर स्लोप सेम आएको। हामीले यसरी गर्नुपर्छ। साह्रो है। तिमीहरूको अब तिहार पछि 23-24 गतेतिरबाट फिजिकल क्लास हुन्छ है।
अगाडि बढौँ हुन्छ सर। ल अब ई नम्बरमा हामी आउँ। ई नम्बरमा के भनेको छ, केसहरू सल्भ गर्दाखेरि एउटा कम्प्लिट थ्योरी चाहिँ रिभाइज हुन्छ कि कम्तीमा। हाउ डु यु एक्सप्लेन द स्लोप अफ क्यापिटल एलोकेसन लाइन टु मिसेस शर्मा। अब मिसेस शर्मालाई एउटा एमेच्योर इन्भेस्टर हो होइन, प्रोफेसनल नभएर एउटा एमेच्योर इन्भेस्टर हो। एमेच्योर इन्भेस्टरलाई अब क्यापिटल एलोकेसन लाइनको स्लोप के हो भनेर हामीले भन्दाखेरि के भन्नु पर्यो? क्यापिटल एलोकेसन लाइनको स्लोप चाहिँ कति छ? 0.3571 होइन। हाउ डु यु एक्सप्लेन दिस 0.3571 टु मिसेस शर्मा? मिसेस शर्मालाई यो 0.3571 भनेको क्यापिटल एलोकेसन लाइनको स्लोप भनेर हामीले कसरी भन्छौँ, के भन्छौँ, त्यसको मिनिङ के भन्छौँ? ल त कसैले भनिदिनु त, कसलाई सोधौँ? ल सगुन कार्कीले भन त। What is the slope of capital allocation line? जुन 0.3571 आएको छ नि, त्यो मिसेस शर्मालाई, श्रीमती शर्मालाई हामीले एक्सप्लेनेसन दिनु पर्यो भने यो भनेको यस्तो हो भनेर बुझाउनु पर्यो भने कसरी बुझाउने? निरा पौडेल बल्ल आउनु भएको छ। मैले कसलाई सोधेँ? सगुन ल हो क्या? लौ न, नबोल्ने व्रत हो क्या? जस्तो कि the slope of capital allocation line represents what? The reward to risks. होइन, रिक्स लिए बापतको रिवार्डलाई हामीले स्लोप अफ क्यापिटल एलोकेसन लाइनले रिप्रेजेन्ट गर्छ होइन। It is 0.3571 for Mrs. Sharma's complete portfolio. Mrs. Sharma को complete portfolio को 0.3571 छ। अब त्यो भनेको के हो त? त्यो भनेको के हो? This implies that for each unit of risks associated with the complete portfolio held by Mrs. Sharma she gets a 0.357 units of rewards or अर्को शब्दमा rewards भनेको or यसलाई हामी के भन्न सक्छौँ? रिच प्रिमियम। ठीक छ नि? स्लोप अफ क्यापिटल एलोकेसन लाइनले जहिले पनि रिवार्ड टु रिस्कलाई रिप्रेजेन्ट गरेको हुन्छ। रिवार्ड टु रिस्क भनेको रिस्क लिए बापतको रिवार्ड भन्नुको अर्थ मिसेस शर्माले जुन कम्प्लिट पोर्टफोलियो होल्ड गरेको छ त्यसको स्लोप अफ क्यापिटल एलोकेसन लाइन 0.3571 छ। त्यसको मिनिङ के हुन्छ भन्दाखेरि मिसेस शर्माले आफ्नो कम्प्लिट पोर्टफोलियोमा इच युनिट अफ रिस्क लिए बापत 1 युनिट अफ रिस्क लिए बापत त्यो रिस्कलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसनले रिप्रेजेन्ट गरे आउँछ।
लिए बापत उसले 0.357 युनिट रिवार्ड उसले प्राप्त गर्छ, रिस्क प्रिमियम प्राप्त गर्छ। अब रिस्क प्रिमियम अर्को शब्दमा एडिसनल रिटर्न पनि भनिन्छ, एडिसनल रिटर्न प्राप्त गर्छ भनेको। ठिक छ नि? ल अब यो साह्रै होइन इगो? इगो साह्रै हो भने म एफ तिर जान्छु है त। हुन्छ? हुन्छ सर। ल ओके, अब एफ मा हाम्रो के भनेको छ भन्दाखेरि draw the capital allocation line of your portfolio on an expected return standard deviation diagram. भनेको रिस्क रिटर्न स्पेसमा, त्यसलाई रिस्क रिटर्न स्पेस भनिन्छ कि डायग्रामलाई। किनभने एउटा एक्सिसमा हामीले रिटर्नलाई देखाउँछौँ, भर्टिकल एक्सिसमा, होरिजन्टल एक्सिसमा चाहिँ रिस्कलाई देखाउँछौँ। त्यो रिस्क रिटर्न स्पेसमा चाहिँ हाम्रो पोर्टफोलियोको एउटा पोजिसन देखाउने। अनि सो द पोजिसन अफ योर क्लाइन्ट अन योर फन्ड्स पोर्टफोलियो अन क्यापिटल एलोकेसन लाइन। अब क्यापिटल एलोकेसन लाइनमा फेरि क्लाइन्टको पोजिसन पनि देखाउने, क्लाइन्टको पोजिसन कहाँनिर पर्छ भनेर। अब त्यसको लागि एउटा डायग्राम हामीले बनाउनु पर्छ। मैले आई विल ट्राई जस्ट टु ड्र द डायग्राम है। त्योभन्दा अगाडि यसो गरौँ। ग्राफ अफ क्यापिटल एलोकेसन लाइन भनेर एउटा टाइटल लेखौँ। ग्राफ अफ क्यापिटल एलोकेसन लाइन भनेर एउटा टाइटल लेखौँ र त्यो टाइटलमा अब हामीले एउटा ग्राफ ड्र गर्छौँ। त्यो ग्राफमा के हुन्छ भने सिम्पली ड्र गरेँ है मैले। मेरो सेप आउटलाइन के भएछ यो अब हाम्रो यो भर्टिकल एक्सिसमा एक्सपेक्टेड रिटर्नलाई देखाउनु पर्छ। एक्सपेक्टेड रिटर्नलाई यसो गरौँ। एक्सपेक्टेड रिटर्न है यो भर्टिकल एक्सिसमा। अनि यो होरिजन्टल एक्सिसमा इन्सर्ट टेक्स्ट बक्स ड्र स्ट्यान्डर्ड डेभिएसन हामीले देखाउँछौँ। अब यसलाई स्ट्यान्डर्ड डेभिएसन चाहिँ यसो गरौँ। अब स्लोप हामीले ड्र गर्दाखेरि क्यापिटल एलोकेसन लाइन भनेको एउटा स्ट्रेट लाइन हो विच इज मुभिङ फ्रम लाइक दिस हैन, यसरी मुभ भएको हुन्छ। यो क्यापिटल एलोकेसन लाइन भयो र क्यापिटल एलोकेसन लाइन को चाहिँ यसलाई हामीले यसो गरौँ न। अब यहाँ एउटा CAL भन्ने क्यापिटल एलोकेसन लाइन भयो है। अब यो क्यापिटल एलोकेसन लाइनमा हामीले एउटा हाम्रो पोर्टफोलियोको चाहिँ स्ट्याटस देखाउनु पर्यो। मानव एकछिनको लागि यो जुन छ नि क्यापिटल एलोकेसन लाइन बिगिन हुने पोइन्ट भनेको भर्टिकल एक्सिसमा यो पोइन्ट भनेको रिस्क फ्री रेटको पोइन्ट हो हैन।
यो रिस्क फ्री रेटको पोइन्ट हो यसलाई हामीले आरएफ इक्वल टु 8% भनेर देखाउँ रिस्क फ्री रेटको पोइन्ट भयो यहाँबाट बिगिन हुन्छ अनि हाम्रो पोर्टफोलियो यता कति पर्छ हाम्रो पोर्टफोलियोलाई हामीले रिस्की पोर्टफोलियो भन्छ त्यो रिस्की पोर्टफोलियोलाई सपोज एक्सेलको लागि यस्तो गर्ने यहाँनिर सपोज यो चाहिँ रिस्की पोर्टफोलियो हो यसलाई अझ स्ट्यान्डर्ड डेभिएसन चाहिँ यता आउनु पर्यो सिधा बनाउने यो मेरो सिधा नहोला है अब यो पोजिसन भनेको यो पोइन्ट जुन छ नि यो पोइन्ट भनेको के भन्छ अरे यसलाई रिस्की पोर्टफोलियो भनेर भन्छ यहाँनिर एक्सपेक्टेड रिटर्न अफ रिस्की पोर्टफोलियो लेख्ने यहाँनिर स्ट्यान्डर्ड डेभिएसन अफ रिस्की पोर्टफोलियो त्यो लेख है जस्तै एक्सपेक्टेड रिटर्न अन रिस्की पोर्टफोलियो हाम्रो कति छ अरे एक्सपेक्टेड रिटर्न कति छ रिस्की पोर्टफोलियोको 18% यसलाई 18% भनेर लेखिदिउँ यो पोइन्टलाई अनि यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन भनेर लेख्नु स्ट्यान्डर्ड डेभिएसन कति छ 28% हो कि हैन यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन 28%. अब के भयो भन्दाखेरि यो भनेको यो पोजिसन हाम्रो यसलाई यसो गरौँ सबभन्दा राम्रो यो जुन छ नि यो पोइन्ट भनेको हाम्रो के हो रिस्की पोर्टफोलियो हो यो चाहिँ हाम्रो रिस्की पोर्टफोलियो है अब यसलाई यहाँनिर यहाँ ड्रा गरिदिनु रिस्की पोर्टफोलियो त्यस्तै गरी हामीले अब कम्प्लिट पोर्टफोलियोको पोजिसन देखाउँ कम्प्लिट पोर्टफोलियो भनेको यसको रिस्क र रिटर्न के छ रिस्की पोर्टफोलियोको भन्दा कम छ हैन र कम छ भनेपछि यो कहाँनिर पर्ने भयो यो चाहिँ सपोज यहाँनिर पर्छ 15% भनेको यहाँनिर पर्ने भयो हो सपोज है अनि त्यस्तै गरी गएर स्ट्यान्डर्ड डेभिएसन यता पर्ने भयो अब यो एक्सपेक्टेड रिटर्न चाहिँ यसको 15% अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ यसको 19 point कति पर्सेन्ट छ अरे 19.6 हो क्या 19.6% यसरी देखाउने अब यो पोर्टफोलियोलाई हामीले के भन्छौँ यो पोर्टफोलियोलाई यसलाई यता गरिदिउँ यो हाम्रो कम्प्लिट पोर्टफोलियो हो complete इसलिए हामीले यो पोजिसन देखाउने है
positional graph of the risky portfolio and the complete portfolio. Draw गरौँ है यसलाई. कुनै पनि क्लाइन्टले यसको मिनिङ के हुन्छ भन्दाखेरि कुनै पनि क्लाइन्टले हाम्रो रिस्की पोर्टफोलियोमा रिस्क फ्री एसेटको कुनै पनि प्रपोर्सन कम्बाइन गरेर यदि पोर्टफोलियो फर्म गर्यो भने त्यो सबै कम्प्लिट पोर्टफोलियोहरु यो क्यापिटल एलोकेसन लाइनमा पर्छ. अब कुनै चाहिँ हाम्रो रिस्की पोर्टफोलियो भन्दा माथि पर्ला, कुनै हाम्रो रिस्की पोर्टफोलियो भन्दा तल पर्ला. कस्तो पोर्टफोलियोहरु यो रिस्की पोर्टफोलियो भन्दा माथि पर्छ रे? रिस्की पोर्टफोलियो भन्दा माथि पर्नेलाई हामीले कस्तो पोर्टफोलियो भन्छौं? खै कोही बोल्दैन. कस्तो पोर्टफोलियोलाई हामीले रिस्की पोर्टफोलियो भन्दा माथि परेको पोर्टफोलियोलाई के भन्छौं भन्नु. जस्तै कि यो मिसेस शर्माको पोर्टफोलियो रिस्की पोर्टफोलियो भन्दा तल परेको छ हैन. यसलाई हामीले के कस्तो पोर्टफोलियो भन्छौं? यसलाई हामीले लेन्डिङ पोर्टफोलियो भन्छौं. हैन? रिस्की पोर्टफोलियो भन्दा माथि पर्यो भने त्यस्तो पोर्टफोलियोलाई के भनिन्छ? बोरिङ पोर्टफोलियो भनिन्छ. सुनेको छ नि मैले भनेको हैन? सुनेको छ? सुन्यो सर. सुनेको सर. कोही नबोल्दाखेरि म मात्रै बोले अघि मैले भनेको सुने नि हैन. जस्तै कि यो मिसेस शर्माको पोर्टफोलियो भनेको हाम्रो रिस्की पोर्टफोलियो भन्दा तल छ. यसलाई हामीले लेन्डिङ पोर्टफोलियो भन्छौं. किन लेन्डिङ पोर्टफोलियो भन्छ भन्दाखेरि हामीसँगै भएको वेल्थ, हामी भनेको मिसेस शर्मासित भएको वेल्थमा 70% उले रिस्की पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्यो, 30% चाहिँ उले रिस्क फ्री एसेटमा इन्भेस्टमेन्ट गर्यो. यदि उले मोर देन हर वेल्थ, आफ्नो वेल्थ भन्दा बढी रिस्की पोर्टफोलियोमा लगानी गर्यो भने उले के गर्नुपर्छ? बोरिङ गर्नुपर्छ. रिस्क फ्री रेटमा बोरिङ गर्नुपर्छ. त्यो पोर्टफोलियो भनेको यो रिस्की पोर्टफोलियो भन्दा माथि पर्छ. त्यस्तो पोर्टफोलियो रिस्की प्रोपोर्सन वाइ चाहिँ 1 भन्दा बढी भयो भने यो भन्दा माथि पर्छ. यसलाई थ्योरी राम्ररी पढ्नु. मैले सबै पढाइसकेको छु. थ्योरी नपढ्ने बानी बहुत नराम्रो हो के. ल अब हामी जीमा जान्छौँ है. जीमा के भनेको छ भन्दाखेरि सपोज द नेपाल इक्विटी फन्ड हैज अनदर क्लाइन्ट कॉल्ड मिसेस लम्साल who wants to invest in your risky portfolio a proportion Y of our total investment budget so that overall portfolio will have an expected rate of return of 20%. सिचुएसन के दिएको छ भन्दाखेरि मिसेस लम्साल भन्ने अर्को एकजना क्लाइन्ट हुनुहुन्छ. उहाँले हाम्रो पोर्टफोलियोमा Y भन्ने प्रोपोर्सन इन्भेस्टमेन्ट गर्छ र बाँकी उले चाहिँ केमा गर्छ? रिस्क फ्री एसेटमा गर्छ.
भने त्यस्तो अवस्थामा त्यसरी उले फर्म गर्ने पोर्टफोलियोको कम्प्लिट पोर्टफोलियोको रेट अफ रिटर्न कति हुनुपर्छ त एक्सपेक्टेड रिटर्न on the complete portfolio of Mrs. Lamsal है अब यो complete portfolio को expected return भनेको Mrs. Lamsal को बुझ्नु पर्यो कति हुनु पर्यो कन्डिसन गिभन छ कि यो चाहिँ 20% हुनु पर्यो 0.2 ल यो चाहिँ 20% हुनु पर्यो यो हुनको लागि है यो हुनको लागि उले यहाँनिर what is the investment proportion y is Mrs. Lamsal complete portfolio called a borrowing portfolio or a lending portfolio y भनेर सोधेको छ अब यहाँनिर हामीले क्याल्कुलेट गर्दियौ भने के हो भने सिम्पली यसमा 1 नम्बरको the investment proportion of risky portfolio हामीले y भन्छ is given by यो हामीले कसरी क्याल्कुलेट गर्छौं भन्दाखेरि हाम्रो यो कम्प्लिट पोर्टफोलियोको फर्मुलाबाट गर्ने मैले यहाँ फर्मुला यता कपी गरे कम्प्लिट पोर्टफोलियोको फर्मुला हाम्रो यो छ यो फर्मुला मैले कपी गरे यो फर्मुलामा नर्मली कम्प्लिट पोर्टफोलियोको रिटर्न चाहिँ 20% हुनुपर्छ अब यसो गरौँ यहाँलाई 0.2 नलेखेर 20% नै लेख्दिउँ है यो कम्प्लिट पोर्टफोलियोको रिटर्न चाहिँ 20% हुनुपर्छ रिस्क फ्री रेट हाम्रो कति छ रिस्क फ्री रेट चाहिँ कति पर्सेन्ट छ 8% हैन प्लस y को भ्यालु हामीले सल्भ गर्दियौ रिस्की पोर्टफोलियोको रिटर्न चाहिँ 18% छ माइनस यो 8 यसलाई अब हामी सल्भ गर्दाखेरि यो 20 भइहाल्यो 20 मा 8 घट्यो भने यो 12 हुन्छ यो 8 लाई मैले घटाइदिएँ कि यहाँबाट है इक्वल टु अब 18 मा 8 घट्यो भने 10 हुने भयो यो 10y हुने भयो अनि y इक्वल टु कति हुने भयो y इक्वल टु 12 divided by 10 हुने भयो हैन यो remember 12 divided by 10 यस्तो भइरहेछ खैर यो 12 divided by 10 भनेको 1.2 हुन्छ है अब यसलाई हामीले के भन्छौं त is Mrs. Lamsal's complete portfolio called a borrowing portfolio or lending portfolio Lavanda Mrs. Boring भयो complete portfolio is called a borrowing portfolio because the investment proportion of the risky portfolio is investment proportion of the risky portfolio is greater than 1, which implies that she must borrow 20% at risk-free rate to invest
120% on the complete portfolio. Fully complete portfolio ma 120% investment गर्नको लागि 20% ले के गर्नुपर्छ बोरिङ गर्नुपर्छ त्यही भएर यसलाई हामीले बोरिङ पोर्टफोलियो भनेर भन्छौँ ओके यो भयो ल यसलाई सारौँ है ल अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि what is the standard deviation of the rate of return of on Mrs. Lamsal's portfolio? Mrs. Lamsal's portfolio को standard deviation of rate of return गर्नु the standard deviation of the rate of return on Mrs. Lamsal's portfolio is given by standard deviation of complete portfolio calculation गर्ने फर्मुला सिम्पल छ हैन फर्मुला भनेको के त standard deviation of complete portfolio standard deviation of complete portfolio this is equal to y into standard deviation of the risky portfolio the formula yours y proportion भनेको हाम्रो 1.2 भयो complete portfolio को standard deviation sorry risky portfolio को standard deviation भनेको 28% हो र यो 1.2 into 28 गर्नु 1.2 into 28. What the answer? 23.6%. अब एउटा मिठो क्वेशन छ 3 नंबर गरौँ How do you compare Mrs. Sharma and Mrs. Lamsal as investors on the basis of their degree of risk aversion? ल भनौँ उनीहरुको डिग्री अफ रिस्क एभर्सन को आधारमा हामीले मिसेस शर्मा र मिसेस लम्साललाई कसरी कम्पेयर गर्छौं who is less risk averse who is more risk averse हामीले त्यसरी बुझ्नु पर्यो यो दुईटामा कुन चाहिँ लेस रिस्क एभर्स छ वा यो दुईटामा कुन चाहिँ मोर रिस्क एभर्स छ मिसेस शर्माकै कुरा गरौँ मिसेस शर्मा भनेको लेस रिस्क एभर्स हो कि मोर रिस्क एभर्स हो देन मिसेस लम्साल हो किन होला सतीशजीले आन्सर दिनुभयो बहुत राम्रो किन होला शर्मा चाहिँ मोर रिस्क एभर्स किन होला रिस्क एसेटमा मिसेस लम्सालको भन्दा उले कम इन्भेस्टमेन्ट गरेको छ
रिस्की एसेटमा मिसेस शर्माले 0.7% अफ वेल्थ इन्भेस्टमेन्ट गरेको छ भने मिसेस लम्सालले 1.2% अफ वेल्थ, जो मोर रिस्क एभर्स हुन्छ उसले लेस इन्भेस्टमेन्ट गर्छ किन रिस्की एसेटमा हैन। अब हामीले त्यही कुरा लेख्यौं, मिसेस शर्मा इज said to be more risk averse, to be a more risk averse investor than Mrs. Lamsal because she has invested less in risky portfolio. Your answer. Then Mrs. Lamsal. Mrs. Lamsal ले भन्दा उले चाहिँ risky portfolio कम लगानी गरेको छ, त्यसैले Mrs. शर्मा more risk averse भयो, बढी रिस्क लिन नखोज्दै खालको भयो। ठीक छ नि। ल अब हामी लास्ट क्लासतिर आइरहेको छौँ। ल अब यो नम्बर 4 को एकचोटि हेरौँ है सबैले। अगाडि बढौँ हैन। नम्बर 4 अब यस्तो क्वेशन आयो भने 30 मार्क्समा आउँछ एक्जाममा। Then that person, then Mrs. Lamsal. 4 number के हेरौँ है। Suppose that Mrs. Lamsal prefers to invest in risky portfolio of a person Y that maximizes the expected return on the complete portfolio, subject to the constraint that the complete portfolio's standard deviation will not exceed 25.2%. उले complete portfolio मा मिसेस लम्सालले कम्प्लिट पोर्टफोलियोमा रिस्की प्रोपोर्सन वाई इन्भेस्टमेन्ट गर्दैछ, जसले उसको कम्प्लिट पोर्टफोलियोको रिटर्नलाई मैक्सिमाइज गर्छ। तर कन्स्ट्रेन्ट के छ भन्दाखेरि रिटर्न मैक्सिमाइज गर्दाखेरि रिस्क पनि मैक्सिमाइज हुने भयो हैन। रिटर्न हाई हुँदाखेरि रिस्क पनि हाई हुने भयो, तर कन्स्ट्रेन्ट के हो भन्दाखेरि उसको रिस्क भनेको विल नट एक्सिड 25.2%। 25.2% भन्दा बढी हुनु हुँदैन। What is the investment proportion Y? And what is the expected rate of return on this complete portfolio? अब हामीले अघि फर्मुला कम्प्लिट गर्ने। If Mrs. Sharma wants to maintain the risk of complete portfolio at 25.2%, the investment proportion of risky portfolio and the Y is given by, अब हामीले त्यही कम्प्लिट पोर्टफोलियोको रिस्कको फर्मुलाबाट वाई प्रोपोर्सन निकाल्नु, यसमा सजिलो हुन्छ ठ्याक्कै फर्मुलामा हालेर। अब यो हाम्रो के छ भन्दाखेरि कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन, दिस इज इक्वल टु रिस्की प्रोपोर्सन वाई मल्टिप्लाइड बाय स्ट्यान्डर्ड डेभिएसन अफ रिस्की पोर्टफोलियो। सरी, यो फर्मुला हामीले युज गर्छौँ हैन।
according to question, complete portfolio standard deviation 25.2 हुनुपर्छ. Why हामीले solve गर्ने हो र risky portfolio standard deviation 28% छ. हैन भनेपछि y equal to के हुनुपर्छ? Y equal to के हुनुपर्छ? 25.2 divided by 28. Solve गर्न कति आउँछ? 25.2 divided by 28 गर्दाखेरि यो आउँछ 0.9 हैन 0.9 भनेपछि यसको hence Mrs. Lamsal should invest 90% in risky portfolio, the rest 10%, back 10% in risk-free asset to maintain the risk of complete portfolio at 25.2%. Mrs. Lamsal आफ्नो 90% चाहिँ रिस्की पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्नुपर्छ र बाँकी 10% रिस्क फ्री एसेटमा इन्भेस्ट गर्नुपर्छ. के गर्नको लागि? यसको कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन 25.2% मा मेन्टेन गर्नको लागि. अब यो पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ त? The expected return on this complete portfolio is given by this complete portfolio standard deviation. Sorry, expected return on complete portfolio. This is equal to risk-free rate plus investment proportion Y multiplied by expected return on portfolio minus risk-free rate. Your first time is first. Our risk-free rates are 8% per plus investment proportion by 0.9 multiplied by your 18% minus 8%. You solve the line, but now at 17%. शर्मा भनेको लम्साल हो है, यहाँ लम्साल लेख्नु पर्यो, शर्मा लेख्नु पर्यो. मिसेस लम्साल है. भन त हाम्रो पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्नु पर्यो प्लस रिस्क फ्री एसेटमा एउटा कम्प्लिट पोर्टफोलियो फर्म गर्नको लागि. डाइभर्सिफिकेसन भनेको यही हो के. अब अहिले हेर न, नेपालमा स्टक मार्केट घटिरहेछ, लगभग 3200 को रेन्जमा पुगेको चाहिँ अब 2550 को रेन्जमा आइसकेको छ. 650 पोइन्ट लगभग घटेको छ. तिमीले हेर्यौ भने त्यहाँनिर भोलाटिलिटी स्टकको रिटर्नको भोलाटिलिटीलाई हेर्दाखेरि मार्केट बढ्दा पनि बढी रिटर्न हुने, मार्केट घट्दा पनि धेरै नोक्सान हुने.
हैन धेरै लस हुने स्टक भनेको हाइबिटा स्टकहरुमा त्यस्तो भइरहेछ तिमीले एकचोटी नेप्सेको वेबसाइट खोलेर सबै कम्पनीको बिटालाई हेर बिटा भनेको भोलाटिलिटी एकदम हाई छ हाइड्रो पावर फाइनान्स यस्ता यस्ता कम्पनीहरु कमर्शियल बैंकको भोलाटिलिटी एकदम कम छ बिटा लो बिटा स्टक छ हैन बिटाको मिनिङ के हुन्छ कमन के हुन्छ भने यदि मार्केट बुल मार्केट हो भने बुल मार्केटमा चाहिँ हामीले हाइबिटा स्टकमा लगानी गर्नुपर्छ किनभने त्यसले हामीलाई बढी रिटर्न दिन्छ र बियर मार्केटमा यदि बियर सुरु भयो भने त्यस्तो बेलामा हामीले आफ्नो इन्भेस्टमेन्टलाई हाइबिटा स्टकबाट लो बिटा स्टकमा शिफ्ट गर्नुपर्छ त्यो भयो भने हामीलाई लस भयो भने पनि कम लस हुन्छ यो एउटा फन्डामेन्टल कुराहरु हेर्नुपर्छ के जहिले पनि बिटा हेर्न सक्छौ अल्फा हेर्न सक्छौ जसको अल्फा हाई हुन्छ र जसको बिटा चाहिँ लो हुन्छ त्यस्तो प्रकारको इन्भेस्टमेन्ट चाहिँ हाम्रो लागि के हुन्छ भने बियर मार्केटमा ठीक हुन्छ नि ओके अब यो नर्मल कुरा भयो हैन अब एउटा मैले टपिक चाहिँ कभर गर्न छ आज त्यो कभर गर्छु त्यसपछि बाँकी भोलि पढौँला सानो टपिक छ यही च्याप्टरमा एउटा टपिक चाहिँ सानो बाँकी छ मार्कोइज डाइभर्सिफिकेसन भन्ने त्यो मैले पढाउन यो चाहिँ पढाउन बाँकी छ आज यो पढौँ यो सामान्य एउटा थ्योरी हो र एउटा यो न्यूमेरिकल पनि हामीले बुझ्नुपर्छ जस्तै हामीले भन्ने गर्छौँ नि डाइभर्सिफिकेसन पोर्टफोलियोज एन्ड डाइभर्सिफाइड हुनुपर्छ भनेर हामीले भन्छौँ नर्मली डाइभर्सिफिकेसन रिफर्स टु इन्भेस्टिङ इन्टु मोर देन वन क्याटेगोरी अफ एसेट एउटा भन्दा बढी प्रकारको एसेटहरुमा यदि हामीले इन्भेस्टमेन्ट गर्यौं भने त्यसलाई हामीले डाइभर्सिफिकेसन भन्छौँ त्यो डाइभर्सिफिकेसनको धेरै थ्योरीहरु छ हैन एउटा सिम्पल डाइभर्सिफिकेसन भन्छ हैन अर्को डाइभर्सिफिकेसन अक्रॉस द इन्डस्ट्रियल क्याटेगोरीज भनेर भन्ने गर्छ अर्को इन्टरनेशनल डाइभर्सिफिकेसन भन्छ इन्टरनेशनल डाइभर्सिफिकेसनमा कुनै एउटै देशको स्टकमा लगानी नगर्ने हैन इन्डियन स्टकमा अमेरिकन स्टकमा नेपाली स्टकमा लगानी गर्ने भन्छ त्यो इन्टरनेशनल डाइभर्सिफिकेसन भन्छ अनि डाइभर्सिफिकेसन अक्रॉस द एसेट क्याटेगोरी पनि भन्छ एसेट क्याटेगोरी भनेको खाली स्टकमा मात्र लगानी नगर्ने स्टकमा लगानी गर्ने बन्डमा लगानी गर्ने ट्रेजरी बिलमा लगानी गर्ने फिक्स डिपोजिटमा राख्ने हैन यो डाइभर्सिफिकेसन अक्रॉस द एसेट क्याटेगोरी भयो अब त्यो सबै डाइभर्सिफिकेसनहरुमा एउटा गाइडिङ प्रिन्सिपल छ के त्यो गाइडिङ प्रिन्सिपल भनेको ह्यारी मार्कोविजले प्रोपाउन्ड गरेको 1952 को उसको रिसर्चबाट प्रोपाउन्ड गरेको एउटा थ्योरी छ जसलाई हामीले मार्कोविज डाइभर्सिफिकेसन भन्छौं मार्कोविज डाइभर्सिफिकेसनले हाम्रो पोर्टफोलियोलाई कसरी अप्टिमाइजेसन गर्ने भन्ने कुराले सजेस्ट गरेको छ यसको फन्डामेन्टल कुरा त तिमीहरुले पढिसकेका छौ यहाँ कुनै नयाँ कुरा पढ्ने होइन खाली त्यसको एउटा म्याथमेटिकल कन्स्ट्रक्ट मात्र पढ्ने अब मार्कोविज डाइभर्सिफिकेसनको एउटा फन्डामेन्टल कुरा के हो भने we can significantly reduce the investment risks by combining the assets into the portfolio that are less than perfectly positively correlated. हामीले जुन पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्दा त्यो कोरिलेसनको भूमिका हुन्छ नि त्यहाँनिर कोभेरियन्स र कोरिलेसन हैन त्यो फर्मुलामा तिमीहरुले जस्ट मेमोराइज गर त हामीले जुन फर्मुला हामीले युज गर्छौं जनरल फर्मुला स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो इक्वल टु जस्तै ए र बी भन्ने दुईटा एसेट छ भने WA स्क्वायर स्ट्यान्डर्ड डेभिएसन अफ A स्क्वायर प्लस WB स्क्वायर स्ट्यान्डर्ड डेभिएसन अफ B स्क्वायर प्लस 2WA WB कोरिलेसन AB हैन स्ट्यान्डर्ड डेभिएसन अफ A स्ट्यान्डर्ड डेभिएसन अफ B भन्ने थियो लास्ट टर्ममा हामीले कोरिलेसन AB भनेर जुन राख्छ नि यदि कुनै पनि पोर्टफोलियो फर्म गर्दा लेस देन पर्फेक्टली पोजिटिभली कोरिलेटेड एसेटहरुलाई यदि हामीले कम्बाइन गरियो भने त्यस्तो पोर्टफोलियोबाट के हुन्छ त रिस्क रिडक्सन हुन्छ भनेको अर्थ
डाइभर्सिफिकेसनको सबैभन्दा बढी बेनिफिट पाइने भनेको इफ वी कम्बाइन द एसेट विथ लेस देन पर्फेक्टली पोजिटिभली कोरिलेटेड हैन। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने क्यापिटल एसेट प्राइसिङ मोडेलमा हामीले बिटालाई रिस्कको मेजरको रूपमा युज गर्छौँ र त्यसलाई सिस्टमेटिक रिस्कको इन्डेक्सको रूपमा युज गर्छौँ। र मार्कोइज डाइभर्सिफिकेसनले अर्को के पनि भन्छ भने हामीले लेस देन पर्फेक्टली पोजिटिभली कोरिलेटेड एसेटहरूलाई पोर्टफोलियोमा कम्बाइन गरेर पोर्टफोलियोको रिस्क त रिडक्सन त गर्न सक्छौँ, रिस्क रिडक्सन त गर्न सक्छौँ, तर रिस्कलाई कम्प्लिटली इलिमिनेट गर्न सकिन्न। रिस्क क्यान नट बी कम्प्लिटली इलिमिनेटेड। रिस्कलाई इलिमिनेट गर्ने हो भने रिस्क फ्री एसेटमा नै 100% लगानी गर्नु पर्यो। नभए यदि हामीले केही प्रपोर्सन अफ रिस्की एसेट्सहरू पनि यदि मिलाउँछौँ भने त्यस्तो बेलामा रिस्कलाई कम्प्लिटली इलिमिनेट गर्न सक्दैन। यो डाइभर्सिफिकेसनको बेनिफिट भनेको कहाँसम्म लिमिटेड हुन्छ भन्दाखेरि टु द एक्सटेन्ट अफ सिस्टमेटिक रिस्कसम्म मात्र लिमिटेड हुन्छ। भनेको अर्थ हामीले रिस्कलाई घटाउन सक्छौँ, घटाएर कुन लेभलमा पुर्याउन सक्छौँ? सिस्टमेटिक रिस्कको लेभलमा पुर्याउन सक्छौँ, जसलाई हामीले बिटा भन्ने गर्छौँ। त्यही भएर मैले अघि भनेको थिएँ नि, तिमीले नेप्से अल्फामा हेर, मेरो लगानीमा हेर, फन्डामेन्टल टेक्निकल सबै कुराहरू हुन्छ। नेप्सेको वेबसाइटमा हेर, नयाँ वेबसाइटमा, त्यहाँनिर प्रत्येक कम्पनीको जस्तै पी रेसियो कति, इपिएस कति, मार्केट प्राइस कति, त्यसको अल्फा कति, बिटा कति भनेर दिएको हुन्छ क्या। बिटाले के गर्छ भन्दा सिस्टमेटिक रिस्कलाई इन्डिकेट गर्छ। त्यही भएर हामीले कुनै पनि पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्दाखेरि रिस्कलाई घटाउन त सक्छौँ, तर रिस्कको म्याक्सिमम रिडक्सन भनेको कहाँसम्म हुन्छ भन्दाखेरि सिस्टमेटिक रिस्कको लेभलसम्म मात्र हुन्छ। सिस्टमेटिक रिस्क भन्दा तल रिस्क घट्दैन। त्यही भएर मार्केट बियर भएको बेलामा लो बिटा स्टकमा लगानी गर्नुपर्छ, अनि मार्केट बुल भएको बेलामा हाई बिटा स्टकमा लगानी गर्नुपर्छ भनेको कारण त्यो। अब यो रिस्क रिडक्सनको बेनिफिट कसरी पाइन्छ भन्ने कुरामा एउटा मार्कोइजले एउटा रिगोरस एक्सप्लेनेसन दिएको छ यो फर्मुलाबाट। यो भेरिएन्स अफ द पोर्टफोलियो, जस्तै यो फर्मुलामा हेरौँ, भेरिएन्स अफ द पोर्टफोलियो इज द फङ्सन अफ 1 डिभाइडेड बाई n मल्टिप्लाइड बाई भेरिएन्स होइन, भेरिएन्स अनि प्लस n-1 डिभाइडेड बाई n कोरिलेसन मल्टिप्लाइड बाई भेरिएन्स। ठिक छ नि? यसले के देखाउँछ भन्दाखेरि यसको रिलेसन के हो भने यो यसमा हामीले हेरौँ, यसको एक्सप्लेनेसन पछाडिको स्लाइडमा पनि छ, तर हामीले के हेर्नुपर्छ भन्दाखेरि जस्तै यो n को साइज बढ्यो भने के हुन्छ होला, ल भनौँ त सबैले। n को साइज जति लार्जर हुँदै जान्छ नि के हुन्छ? रिस्क घट्दै जान्छ। यस, रिस्क घट्दै जान्छ। जस्तै यो 1 छ, यो n को साइज चाहिँ मानव 20 भयो भने जति रिस्क हुन्छ 20 को ठाउँमा 200 भयो भने त्योभन्दा कम रिस्क हुन्छ भन्ने हुन्छ। त्यही भएर मार्कोइज पोर्टफोलियोको एउटा थ्योरी के हो भने एज वी गो अन एडिङ मोर एन्ड मोर स्टक इन द पोर्टफोलियोमा बढीभन्दा बढी स्टक चाहिँ यदि हामीले समावेश गर्दै गयौँ भने, अर्थात् अर्को शब्दमा हाम्रो स्टक चाहिँ वेल डाइभर्सिफाइड भयो भने पोर्टफोलियोको रिस्क घट्छ भन्ने। अब अर्को रोल पनि छ यहाँनिर। अब यो कोरिलेसनलाई, यो रोको भ्यालु छ नि, RHO रो, यो जुन फिगर कोरिलेसन छ नि, रो भनिन्छ। यो रो यदि 1 भयो भने के हुन्छ? अदर थिङ्स रिमेन द सेम। मानव एकछिनको लागि यदि रो 1 भयो भने के हुन्छ? पर्फेक्टली पोजिटिभ भयो भने के हुन्छ? पोर्टफोलियोको रिस्क घट्दैन। अनि यो रोको भ्यालु 1 भन्दा कम भयो भने 0.9 भयो भने पोर्टफोलियोको रिस्क घट्छ, किनकि यो भ्यालु कम हुने भयो नि, होइन त? यो जति कम हुने भयो। अनि 0.8 भयो भने अझ कम हुन्छ, 0.7 भयो भने अझ कम हुन्छ, 0.5 भयो भने अझ कम हुन्छ, 0.1 भयो भने अझ कम हुन्छ, 0 भयो भने यो 0 हुने बित्तिकै यो होल एक्सप्रेसन, यो सेकेन्ड एक्सप्रेसन जम्मै 0 हुने भयो, रिस्क घट्ने भयो। अझ यो नेगेटिभ भयो भने के हुन्छ? अझै घट्छ, यो भन्दा पनि कम हुन्छ भनेको। त्यही भएर कोरिलेसन चाहिँ लेस देन पर्फेक्टली पोजिटिभ। लेस देन पर्फेक्टली पोजिटिभ भन्नुको अर्थ 1 भन्दा कम। 1 भन्दा कम भनेको -1 सित जति नजिक हुन्छ त्यति नै बढी रिस्क घट्छ, एउटा कारण त्यो हो। अर्को, पोर्टफोलियोमा हामीले जति बढी स्टकहरू समावेश गर्छौँ त्यति नै रिस्क घट्छ भन्ने हो। यो फर्मुलाले हामीलाई त्यही इन्डिकेट गर्छ। तर यसको मतलब यो होइन कि हामीले फेरि यसको एउटा प्रिकसन पनि छ। मार्कोइज पोर्टफोलियोको ले एउटा थ्योरिटिकल एक्सप्लेनेसन दिएको
हैन यदि हामीले लगानी गर्ने वर्ल्ड भनेको यदि पर्फेक्ट छ त्यहाँनिर हामीलाई कुनै प्रकारको ट्रान्ज्याक्सन कस्टहरू लाग्दैन हैन ट्याक्स जस्ता इम्पर्फेक्सनहरू हुँदैन भने त्यस्तो बेलामा लागू हुने कुरा हो तर रियल वर्ल्डमा हेर्ने हो भने हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि यदि हामीले हन्ड्रेड्स अफ स्टकलाई पोर्टफोलियोमा समावेश गर्यो भने वी क्यानट म्यानेज वी क्यानट लुक इन्टु द पोजिसन अफ इच एन्ड एभ्री स्टक साइमल्टेनियसली इच एन्ड एभ्री स्टकको पोजिसन हामीले हेर्न सक्दैनौँ त्योसँग हामीसँग टाइम एन्ड रिसोर्स कन्स्ट्रेन्ट हुन्छ त्यो कारणले गर्दा डाइभर्सिफिकेसनको बेनिफिट भनेको फेरि यसलाई अलिकति सिम्पल डाइभर्सिफिकेसनले काटेको के छ भने 10 to 15 स्टक चाहिँ पोर्टफोलियोमा समावेश गरेको यदि ऱ्यासनली सिलेक्सन गरेको है फेरि जस्तो पाए त्यस्तै स्टक हो मेरो त 15 वटा छ कहीँ रिस्क रिडक्सन भएन भन्न लाग्यो त्यो अर्को कुरा भयो तर यदि हामीले ऱ्यासनली चुजेन 10 to 15 स्टक चाहिँ यदि पोर्टफोलियोमा समावेश गरेको भने मच अफ द बेनिफिट अफ डाइभर्सिफिकेसन क्यान बी एचिभड यो सिम्पल डाइभर्सिफिकेसनको थ्योरी हो है अब यो कुरा पनि बुझ्नु पर्यो अब यो कुरालाई मैले यहाँनिर सामान्य एक्सप्लानेसन गरेछु उसमा हेर्ने कोरिलेसन 0 भयो भने नम्बर अफ एसेट्स इन द पोर्टफोलियो लार्ज भयो भने पोर्टफोलियोको भेरिएन्स चाहिँ लगभग 0 हुन्छ भन्ने कुरा हो यो सबै एक्सप्लानेसनहरू तिमीहरूले पढ्नु होइन अनि त्यस्तो बेलामा हामीले रिस्क रिडक्सनको बेनिफिट पाउँछौँ तर त्यो रिस्क रिडक्सनको बेनिफिट भनेको सिस्टमेटिक रिस्कसम्म मात्र हाम्रो रिस्क घट्छ यदि हाम्रो पोर्टफोलियोमा एक्सटेन्सिभली लार्जर नम्बर अफ स्टक चाहिँ यदि समावेश भयो भने हाम्रो रिस्कको लेभल भनेको घटेर सिस्टमेटिक रिस्कसम्म मात्रै आइपुग्छ त्यस्तो गरी गएर यदि कोरिलेसन पोजिटिभ भयो भने पोर्टफोलियोको भेरिएन्स चाहिँ पोजिटिभ नै हुन्छ त्यसमा कुनै प्रकारको मतलब रिस्क रिडक्सन त हुन्छ +1 भन्दा कम भयो भने तर लार्जर रिस्क रिडक्सन हुँदैन अब यसलाई स्पेसिफिकली भन्ने हो भने पर्फेक्टली पोजिटिभ कोरिलेसन भएको बेलामा त कुनै पनि एसेट्सहरू जति नै एसेट समावेश गरे पनि त्यो सबै एसेट्सहरू बिचको कोरिलेसन पर्फेक्टली पोजिटिभ छ भने त्यस्तो बेलामा रिस्क रिडक्सन हुँदैन यस्तो केसमा डाइभर्सिफिकेसनले कुनै प्रकारको रिस्क रिडक्सनको बेनिफिट चाहिँ अफर गर्दैन ठिक छ नि र त्यस्तो बेलामा सबै रिस्क के हुन्छ भने सिस्टमेटिक रिस्क हुन्छ यो कुरा ध्यान दिनु अब यही हो अब थ्योरी होइन यसको थ्योरिटिकल एक्सप्लानेसन अरू छैन यति नै हो अब यसलाई राम्ररी पढ्ने अनि के छ तिमीहरूले अब यो दशैंमा त खै अब के पढ्यौ भन्न पनि गाह्रो है रमाइलो गर्ने बेलामा अब आज यसो हेर्नु होइन आज हेरेर अनि बाँकी रहेको यो च्याप्टरको अब न्युमेरिकल प्रब्लमहरू जसको जे हुन्छ त्यो भोलि हामी सल्भ गरौँला यहाँ अर्को एउटा केस पनि छ यो 4.2 यो Miss Teen has a 9 lakh fully diversified portfolio. She subsequently inherits ABC company, common stock worth ₹1 lakh. Our financial advisor provided her with the following forecast information. Characteristics. उसको ओरिजिनल पोर्टफोलियोको मन्थली रिटर्न यति छ स्ट्यान्डर्ड डेभिएसन यति छ एबीसी कम्पनी उसको ओरिजिनल पोर्टफोलियो भनेको 9 लाखको पोर्टफोलियो उसँग पहिले नै एउटा फुल्ली डाइभर्सिफाइड पोर्टफोलियो छ ख्याल गरौँ है यसले फुल्ली डाइभर्सिफाइड भनेको छ फुल्ली डाइभर्सिफाइड पोर्टफोलियो छ 9 लाख रुपैयाँको र उनले एबीसी कम्पनीको कमन स्टक चाहिँ इनहेरिट्स भनेको उले के भन्छ अरे बाउबाजेको सम्पत्ति पाउनलाई नेपालीमा ए हो अब नेपालीमा के भन्छ मलाई थाहा छैन त्यो इनहेरिटेन्स भन्छ के त्यो प्रपर्टी रिसिभ्ड इन इनहेरिटेन्स हैन पुर्खाको सम्पत्ति छोराछोरीलाई दिन्छ नि त बाउबाजेले हैन आफ्नो सम्पत्ति त्यो त्यसको रूपमा चाहिँ उले एबीसी कम्पनीको स्टक चाहिँ 1 लाख रुपैयाँ भ्यालु भएको स्टक चाहिँ उले पायो अब त्यही कुरा यहाँनिर यो ओरिजिनल पोर्टफोलियो भनेको 9 लाख पोर्टफोलियोको रिटर्न र रिस्क भयो अनि उले बाउबाजेको जुन एउटा पुर्ख्यौली सम्पत्ति पाएको थियो को रूपमा कमन स्टक एबीसी कम्पनीको त्यसको रिटर्न र रिस्क यहाँ दिएको छ अनि एबीसी स्टक रिटर्न र उसको ओरिजिनल पोर्टफोलियोको यो दुईटाको यो पोर्टफोलियो र एबीसी कम्पनीको स्टक को बीचको कोरिलेसन चाहिँ यो 0.4 भनेर दिएको छ अब यहाँ विभिन्न कुरा क्याल्कुलेसन गर्न छ जुन हजुरहरूले एकचोटि आज ट्राई गर्ने के रे अनि
त्यस्तो केही प्रब्लम भयो भने मैले सल्भ गरौँला, सबै प्रब्लम भयो भने पनि मैले सल्भ गरौँला। यो बाहेक यहाँ जुन क्वेसनमा छ कतिवटा भन्दाखेरि 24 वटा प्रब्लमहरु छ, यो कुनै पनि नछोडिकन सल्भ गर्ने। पहिला जति गरेछ ठिक छ, र बाँकी रहेको सल्भ गर्ने र भोलिको क्लासमा हामी त्यो थप पढ्छौँ है त। ठिक छ ल, आजलाई यति गरौँ है।